उसको दुखाइ यता हिँड्दा यो चाहिँ हाम्रो चाहिँ मसल स्पाजम हो है. यो मसल स्पाजममा चाहिँ यसरी हामी घरमै यसरी कुइनाले चाहिँ तपाईँले चाहिँ आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ यसरी निडिङ गराउन सक्नुहुन्छ. यहीँ हेर्नु त जस्तै अब हामीले यसरी थिच्यो नि त, यसरी थिच्यो यसरी थिच्यो, अब छोडेपछि कस्तो हुन्छ त, अलि आराम हुन्छ, अलि रिल्याक्स हुन्छ, हजुर. यस्तो चाहिँ हामीले गर्न सक्छौँ है घरमा.